दर्शकवृन्द नमस्कार। कोरोना रोकथामका लागि सरकारले लकडाउन गरेको छ। लकडाउनको आज 28औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना संक्रमितको संख्या 31 पुगेको छ। अहिले 4 जना उपचारपछि घर फर्किएका छन् र 27 जनाको अहिले उपचार विभिन्न उपत्यका लगायत विभिन्न काठमाडौँ र विभिन्न प्रादेशिक अस्पतालहरूमा 27 जनाको उपचार भइरहेको छ। आइतबार सम्ममा पीसीआर विधिबाट 8081 जनाको परीक्षण गरिएको छ र त्यसै गरी अर्को विधि आरडिटी विधिबाट जुन 21,486 जनाको परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र अहिले विशेष त विभिन्न जिल्लाहरूमा अहिले ऱ्यापिड टेस्ट कोरोना नमुना परीक्षणको लागि ऱ्यापिड टेस्ट भइरहेको छ र यसै क्रममा अहिले ऱ्यापिड टेस्टको भइरहँदाखेरि विभिन्न प्रदेश र जिल्लाहरूमा त्यसको कोरोना संक्रमितको ऱ्यापिड टेस्टमा पोजिटिभ देखिने क्रम पनि बढिरहेको छ। यसै क्रममा बाजुराको त्रिवेणीमा 2 जनाको ऱ्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएको छ, जहाँ दुवैजना चैत्र 2 गतेबाट भारतबाट आएको बुझिएको छ। 60 वर्षको वृद्ध सम्पर्कमा आए पनि 18 वर्षको युवा भन्ने सम्पर्कमा नआएको पनि बताइरहेका छन्, जहाँ बाजुराको त्रिवेणीमा 2 जनालाई ऱ्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखेको भनेको छ। यसै क्रममा बुझ्न हाम्रा सहकर्मी बाजुरा सहकर्मी मदन विक हामीसँग जोडिनु भएको छ। मदन, के छ यो जसरी बाजुरा त्रिवेणीमा 2 जनाको ऱ्यापिड टेस्टका क्रममा 2 जनालाई संक्रमित देखिएको भनेको छ, के छ पछिल्लो? शङ्कर, बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 9 बाँगापाटामा 2 जनामा, 1 22 वर्षीया र 1 60 वर्षीया वृद्धमा यो ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएको भन्ने हिजो मात्र खबर आएको थियो भने, पछि पुनः 2 जनामध्ये 22 जनाको युवामा टेस्ट गर्दा उनको नेगेटिभ आएको थियो, अनि त्यसपछि 60 वर्षका युवालाई पोजिटिभ देखिएपछि उनलाई जिल्ला अस्पताल बाजुराको आइसोलेसन कक्षमा राखेर अहिले उपचार भइरहेको अवस्था छ। के छ यो ऱ्यापिड टेस्टका क्रममा देखियो होइन, 1 जनाको चाहिँ पोजिटिभ देखियो, अहिले जसरी यो आइसोलेसनमा उपचार भइरहँदाखेरि यो पिसिआर विधिबाट स्वाब परीक्षणका लागि अन्त पठाइएको छ कि छैन, के छ अवस्था अहिले? 3 जुन वृद्ध हुनुहुन्छ उहाँलाई जिल्ला अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ, उहाँको स्वाब परीक्षणको लागि आज धनगढी लिने भन्ने तयारी पनि भइरहेको अवस्था छन्। के छ यो ऱ्यापिड टेस्टको क्रम चाहिँ कस्तो छ बाजुरा जिल्लामा, विशेष त कसरी भइरहेको छ? दिनमा दैनिक कतिको सङ्ख्यामा ऱ्यापिड टेस्ट भइरहेका छन्? किनकि बाजुरा जिल्ला एक त भारतबाट जो फर्किएका नेपालीहरू धेरै बस्ने पहाडी जिल्ला पनि हो, के छ अवस्था त्यहाँ ऱ्यापिड टेस्ट चाहिँ कसरी भइरहेको छ? बाजुरा जिल्लामा यो लकडाउनको समय सुरु भइसकेपछि मात्र 1,000 बढीजना भारत र विभिन्न ठाउँबाट यहाँ प्रवेश गरेका छन्। अहिले जिल्लाभरिको अवस्था हेर्ने हो भने जिल्लामा 145 जनामा 145 जनाको स्वाब परीक्षण गरेर काठमाडौँ लगिएको थियो केही दिन अघि मात्र, भने उनीहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। अहिले जिल्लाका हरेक क्षेत्रमा रहेका आइसोलेसनमा केही व्यक्तिहरूको उपचार पनि भइरहेको छ भने अन्य ठाउँमा अहिले यहाँका स्थानीयहरूलाई पनि त्यो जो संक्रमितको शङ्का लागेका त्यस्ता तिनीहरूको लागि टेस्ट गर्ने काम पनि भइरहेको छ। जसरी तपाईँले यो 150 जनाभन्दा बढीको स्वाब सङ्कलन गरी काठमाडौँ पठाइएको भनेको छ, जसरी लकडाउनपछि 1,000 जनाभन्दा बढी चाहिँ भारतबाट फर्किएको भन्नुभएको छ, यो ऱ्यापिड टेस्टको क्रम चाहिँ के छ, भइरहेको छ कि छैन, के छ मदन? हामीलाई सुन्नुभएको छ? बाजुरामा 2 जनालाई जसरी यो ऱ्यापिड टेस्टका क्रममा पोजिटिभ देखेको भनेको थियो, तर 22 वर्षको युवकलाई पछि फेरि रिटेस्ट गर्दाखेरि नेगेटिभ देखिएको खबर छ, र त्यसै गरी अर्का 60 वर्षीय वृद्धामा भने पोजिटिभ देखिएपछि अहिले बाजुराको अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको र स्वाब परीक्षणका लागि धनगढी पठाएको जानकारी उहाँले हाम्रा सहकर्मी बाजुरा सहकर्मी मदन विकले गराउनु भएको छ। दर्शकवृन्द, अहिलेसम्म जसरी अहिले पछिल्लो पटक नेपालमा कोरोनालाई जित्न सकिन्छ भन्ने एक किसिमको
आशा पलाइदिएको छ, जहाँ कोरोना संक्रमित चारजना निको भएर घर फर्किएका छन् र उनीहरूले दिएको सुझाव अनुसार आत्मबल बढाउन सक्नुपर्छ र आत्मबललाई हामीले साँच्चीकै बढाउन सक्यो भने कोरोनालाई पनि जित्न सकिने भन्ने एउटा उदाहरण दिएका छन्। जहाँ पहिलो संक्रमित थियो जो चिनबाट फर्किएका, उनी पनि सफल उपचार भइसकेपछि उनी घर फर्किएका छन् भने अर्को तिनजना पनि अहिले विशेषतः विभिन्न अस्पतालमा उपचारपछि घर फर्किएका छन् र नेपालमा कोरोना संक्रमितको सङ्ख्या 31 पुगेको छ र अहिले 27 जनाको अहिले विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। यसै क्रममा हाम्रा अर्का सहकर्मी किशोर तामाङ कञ्चनपुरबाट जोडिनु भएको छ, जहाँ पछिल्लो समय कञ्चनपुरमा राहत स्थानीय तहले क्वारेन्टाइनको व्यवस्था र राहतका विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ। कञ्चनपुरबाट हाम्रा सहकर्मी किशोर तामाङ हुनुहुन्छ। किशोर हजुर, शङ्करजी हजुर, के छ यो जसरी अहिले कञ्चनपुरमा यो राहतका कार्यक्रमहरू स्थानीय तहले गरिरहेको भन्ने छ, के छ, कसरी भइरहेको छ? विशेष त यो कञ्चनपुरमा अहिले राहत वितरण कार्यक्रम चाहिँ यो स्थानीय सरकारहरूले चाहिँ जो दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू छन्, विशेष गरी निमु गरिब जो आफ्नो दैनिक रूपमा चाहिँ ज्याला मजदुरी गरेर आफ्नो छाक टार्नेहरू छ, उनीहरूको लागि चाहिँ वडा स्तरीयबाट नै तथ्याङ्क सङ्कलन गरेर सो ठाउँमा चाहिँ राहत वितरण गर्ने कामहरू भइरहेको छ। शङ्करजी, कसरी अहिलेसम्म वडाहरूले जस्तै नगरपालिका स्तरबाट कुनै पनि राहत वितरण हुन सकेको छ कि छैन पहिलो चरणमा, कि पहिलो चरणै सुरु भएको छैन कञ्चनपुरमा, के छ? कञ्चनपुरको अधिकांश स्थानीय तहहरूमा पहिलो चरणको राहत वितरण कार्यक्रम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। कुनै कुनै ठाउँमा चाहिँ दोस्रो चरण पनि अब सुरु गर्ने कि भन्ने कुरा चाहिँ चलिरहेको अवस्था छ र अधिकांश ठाउँमा चाहिँ यो पहिलो चरणको राहत कार्यक्रम चाहिँ सम्पन्न भएको अवस्था छ। सँगै के छ यो जसरी तपाईँले भन्नुभयो कञ्चनपुरमा अहिले ऱ्यापिड टेस्ट कसरी भइरहेको छ, कस्तो छ अवस्था? किशोर सुन्नु भएको छ हामीलाई? हजुर हजुर, के छ यो कोरोना नमुना परीक्षण ऱ्यापिड टेस्टको काम चाहिँ कसरी भइरहेको छ विशेष त कञ्चनपुरमा? कञ्चनपुरमा ऱ्यापिड टेस्टको ऱ्यापिड टेस्ट चाहिँ अधिकांश क्वारेन्टाइनमा बसेका मानिसहरूको चाहिँ ऱ्यापिड टेस्ट चाहिँ गराएको अवस्था छ, जसमा चाहिँ ऱ्यापिड टेस्ट चाहिँ नेगेटिभै आइरहेको यहाँ जानकारी प्राप्त भएको छ र जति भारतबाट यो विशेष कञ्चनपुर क्षेत्र चाहिँ नेपाल भारत ओपन बोर्डरका कारण यहाँ चाहिँ मानिसहरू कतिजना आए कतिजना गए, लकडाउन पूर्व कतिजना आए कतिजना चाहिँ गए भन्ने तथ्याङ्क राख्न नसक्दा अलिकति चाहिँ समस्या देखेको थियो। यद्यपि लकडाउन पश्चात चाहिँ यहाँका स्थानीय निकायका सरकारहरूले तथ्याङ्क सङ्कलनको लागि वडा स्तरमा जिम्मा दिएपछि चाहिँ भारत लगायत विभिन्न देशहरूबाट आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरिसकेको अवस्था छ, तर सबैको ऱ्यापिड टेस्ट चाहिँ गर्न सकिरहेको अवस्था छैन। यो यहाँले केही दिन अघि हामी जस्तै अब हामी दैनिक रूपमा अपडेट भइरहँदाखेरि नाकासँग जोडिएको छ कञ्चनपुर विशेष त, अनि यो कञ्चनपुर जोडिरहँदाखेरि त्यहाँबाट जसरी भारतीय पक्षका एसएसबी र नेपाल प्रहरीले संयुक्त रूपमा गस्ती गरिरहेको पनि भनिराख्नु भएको थियो, के छ यो स्थानीय सरकार र जिल्ला प्रशासनले जो व्यक्ति अहिलेसम्म पनि तथ्याङ्क मात्र सङ्कलन गरिरहेका छन्, अझैसम्म पनि निगरानी बढाउन सकिरहेको अवस्था छैन जो भारतबाट फर्किएका छन्? भारतबाट फर्किने क्रम चाहिँ अहिले अहिले जो लकडाउन गरिसके पश्चात यो खुल्ला सीमामा चाहिँ नेपाल सरकारले विशेष यो सशस्त्र प्रहरीलाई तैनात गरिसकेको अवस्था छ र अहिले सय मिटरको दूरीमा नै हामी यहाँ बोर्डर साइडमा गयौँ भनेदेखि सीमावर्ती क्षेत्रमा चाहिँ हाम्रा सुरक्षाकर्मी र उत्तरपट्टि चाहिँ भारतीय एसएसबी लगायत त्यहाँका युपी पुलिसहरू र उत्तराखण्ड पुलिसहरू चाहिँ हामी देख्न सक्छौँ र अहिले यो भारतबाट आएका व्यक्तिहरू पनि तथ्याङ्क लिइसकेको अवस्थामा कतिजनालाई चाहिँ त्यो लकडाउन गरिसके पश्चात लुकी छिपी आउनेहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिसकेको र क्वारेन्टाइनको 18 दिनको पिरियड चाहिँ उनीहरूले चाहिँ 14 दिनको पिरियड पुरा गरिसकेपछि चाहिँ उनीहरूलाई सेल्फ क्वारेन्टाइनमा पनि पठाइरहेको अवस्था छ यहाँका क्वारेन्टाइनहरूमा चाहिँ। विशेष किशोर के छ, क्वारेन्टाइनमा रहिसकेपछि सबैलाई ऱ्यापिड टेस्ट मार्फत गरिरहेका छन् कि अथवा पिसिआर विधिबाट स्वाब परीक्षण गरिएको छ कि छैन, के छ त्यहाँ कञ्चनपुरमा?
अहिले सब परीक्षण चाहिँ यहाँ भएको छ। क्वारेन्टाइनमा चाहिँ सामान्य ऱ्यापिड टेस्टबाट नै यिनीहरूको चाहिँ स्वास्थ्य जाँच गरिरहेको अवस्था छ र जतिजनाको ऱ्यापिड टेस्ट भएको छ त्यसको चाहिँ सब परीक्षणको लागि पठाइएको भनेको छ, तर नतिजा भन्ने त्यस्तो यहाँ आइसकेको अवस्था छैन। भनेपछि यो स्वाब परीक्षणका लागि नतिजा पठाइरहँदा पनि क्वारेन्टाइनमा रहेकाहरूलाई चाहिँ घर पठाइसकेको अवस्था छ? जो सुरुकै दिन लकडाउनको लकडाउन पिरियडमा जतिजना आएका थिए, लकडाउन भइसकेपछि जो चाहिँ लुकी छुपी आएकाहरू चाहिँ जो राखिएको थियो, आज 28 दिन पुगिसक्दाखेरि चाहिँ जतिजनाले 21 दिन पार गरेको छ क्वारेन्टाइन बसेर, चाहिँ क्वारेन्टाइनमा बसेर आफ्नो स्वास्थ्य परीक्षण गराउँदै 21 दिन पार गरिसकेकाहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनको लागि घरतिरै पठाइएको अवस्था पनि छ। क्वारेन्टाइन निर्माण स्थानीय तहले कतिको गरिरहेछ कि छैन, के छ नेपाल सरकारले जसरी निर्देशन दिइरहेको छ क्वारेन्टाइनको व्यवस्था गर्न भनेर, जस्तै कञ्चनपुरमा क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो छ, कति छन् क्वारेन्टाइनमा बस्नेहरू? हरेक स्थानीय तहले चाहिँ क्वारेन्टाइन निर्माण गरिसकेको अवस्था, कञ्चनपुरका विभिन्न स्थानीय तहहरूले चाहिँ क्वारेन्टाइन चाहिँ स्थापना गरेको अवस्था छ र हरेकलाई यदि क्रिटिकल केस देख्ने बित्तिकै त्यसको लाई चाहिँ सेती प्रादेशिक अस्पतालमा चाहिँ पठाइरहेको अवस्था छ यहाँ चाहिँ, र अहिलेसम्म जतिजना क्वारेन्टाइनमा बसेको थिए अधिकांश स्थानीय तहहरूबाट चाहिँ त्यो क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वास्थ्य परीक्षण त्यो ऱ्यापिड टेस्ट गरेपछि 21 दिन नागेकाहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा पठाइएको छ। शङ्करजी, यो स्वाब परीक्षणका लागि जसरी कञ्चनपुरमा सेती प्रादेशिक अस्पतालमा स्वाब परीक्षण भइरहेको छ होइन, पिसिआर विधिबाट? हजुर हजुर हजुर। हस्, यहाँलाई धन्यवाद। दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी किशोर तामाङ। अहिले कञ्चनपुरमा विशेषतः खुल्ला नाकाका कारण दुवै तर्फका सुरक्षाकर्मीहरूले नाकालाई थप सुरक्षा दिइरहेको छ र जहाँ अझै पनि स्थानीय तहले क्वारेन्टाइनहरू बनाइरहेको जानकारी गराउनु भएको छ र ऱ्यापिड टेस्ट भइरहेको र विशेषतः अहिले कञ्चनपुरको सेती प्रादेशिक अस्पतालमा पिसिआर विधिबाट स्वाब परीक्षण भइरहेको पनि जानकारी गराउनु भएको छ। दर्शकवृन्द, पछिल्लो पटक नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या 31 पुगेको छ र एकै पटक 12 देखिँदा चितवनमा पनि 2 सङ्क्रमित देखिएका थिए। अहिले चितवनमा पनि सङ्क्रमितको संख्या 2 पुगेको छ र विशेषतः राप्ती नगरपालिकाका 2 जो बेलायतबाट फर्किएका 2 कोरोना सङ्क्रमण देखिएको थियो र आज लकडाउनको 28 दिन समग्र प्रदेश नम्बर 3 चितवनको अवस्था के छ भन्ने विषयमा हाम्रा सहकर्मी हामीसँग जोडिनु भएको छ, हाम्रा सहकर्मी मुकुन्द भुषाल जो चितवनबाट जोडिनु भएको छ। मुकुन्द, के छ लकडाउनको आज 28 दिन अनि त्यसपछि चितवनको अवस्था कस्तो छ, अनि जो संक्रमण देखिएको थियो उनीहरूको अवस्था अहिले कस्तो छ, के छ जानकारी गराउनुहोस् न। चितवनमा हाम्रा सहकर्मी जोडिनु भएको छ, चितवनबाट हाम्रा सहकर्मी मुकुन्द भुषाल जोडिनु भएको छ। मुकुन्द, के छ अहिले चितवनमा लकडाउनको 28 दिन र त्यहाँको संक्रमितको अवस्था कस्तो छ जानकारी गराउनुहोस् न। दर्शक मित्र, हामी हाम्रा सहकर्मीसँग जोडिने प्रयासमा छौँ जो चितवनमा हुनुहुन्छ। चितवनको राप्ती नगरपालिकामा कोरोना सङ्क्रमण 2 सङ्क्रमण देखेको थियो जो अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ र यसै क्रममा जानकारी दिन हाम्रा सहकर्मी मुकुन्द भुषाल जोडिँदै हुनुहुन्छ, तर प्राविधिक कठिनाइले अलिकति हामीसँग सम्पर्क आउन सक्नु भएको छैन। मुकुन्द, के छ चितवनको समग्र अवस्था जानकारी गराइदिनुहोस् न हामीलाई। दर्शकबिन्द, हामीसँग चितवनबाट हाम्रा सहकर्मी मुकुन्द भुषाल जोडिरहनु भएको छ। अहिले प्राविधिक कठिनाइले उहाँलाई हामीसँग जोडिन सकिरहेको अवस्था छैन। अहिले प्रदेश नम्बर 3 चितवनमा 2 कोरोना सङ्क्रमितलाई भरतपुर सरकारी अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेको छ। भरतपुर अस्पताल जो
हाम्रा सहकर्मी जोडिनु भएको छ। मुकुन्द, के छ अहिले चितवनको अवस्था, के छ हामीलाई जानकारी गराउनुहोस् न। दर्शकवृन्द, विशेष त अहिले नेपालमा 31 जना संक्रमित देखिएका छन् र 4 जनाले साँच्चीकै उपचारपछि कोरोनालाई जितेर घर फर्किएको अवस्था छ र जो घर फर्किएका छन् उनीहरूले भने जस्तै यो एक किसिमको सामान्य लक्षण मात्र हो र आत्मबल बलियो भयो भने साँच्चीकै कोरोनालाई जित्न सक्ने उदाहरण साँच्चीकै उहाँहरूले दिनुभएको छ। विशेष त आफ्नो सुरक्षा गर्न पनि उहाँहरूले सतर्कता सुरक्षा स्वास्थ्य सुरक्षा अपनाउनु पनि जो कोरोना संक्रमित भएर उपचारपछि घर फर्किएका छन् बागलुङका 65 वर्षीय एकजना वृद्धा, त्यसपछि काठमाडौँका एकजना युवती र कैलालीका एकजना युवक जो कोरोनाको उपचारपछि घर फर्किएका छन्। हो दर्शकवृन्द, आज हामी लकडाउनको 28औं दिनमा विभिन्न प्रदेश हाम्रा सहकर्मीसँग जोडिने क्रममा छौँ र यसै क्रममा हाम्रा पर्सा सहकर्मी ग्यास मिया देवान सम्पर्कमा हुनुहुन्छ। ग्यास मिया, के छ पर्साको अवस्था, के छ अहिले लकडाउनको 28औं दिन, आजको के छ अवस्था, जानकारी गराउनुहोस्। पर्साको अहिले अवस्था समग्रमा हेर्दा अहिले पर्साको अवस्था सामान्य नै छ। 28 दिनको अवधिमा लकडाउन पुरै यहाँ पूर्ण रूपमा पालना गरेकै छ। खास गरी यो तराई, हाम्रो पुरै पर्साको तराई क्षेत्रमा, खास गरी गाउँ घरतिर अहिले गहुँ किसानहरू मर्का मालिक गति परेका छन्। दलहन र तेलहन जुन उत्पादन गर्ने किसानहरू छन्, त्यो दलहन र तेलहन उत्पादन गर्ने किसानहरू पनि आफ्ना उत्पादन गरेका खाद्यान्न सामग्री बजारसम्म पुर्याउने अवस्था पनि देखिँदैन शङ्कर सर। अनि त्यसमा पनि त्यो यो 2 दिनको लगातार यो असिना पानीले गर्दा पनि किसान आम किसानहरूलाई धेरै समस्या परिएको छ शङ्कर सर। के छ यो जसरी अहिले नारायण अस्पतालमा संक्रमितहरूको उपचार भइरहेको छ, होइन? हजुर। कतिजनाको उपचार भइरहेको छ, के छ अवस्था, यहाँले जानकारी लिनु भएको छ? नारायणी हस्पिटलको जुन अहिले कोरोना हस्पिटल जुन बनाए, त्यो यहाँका सर्वसाधारण आम जनताहरूको आम असहाय जुन नारायणी हस्पिटलबाट सेवा सुविधा लिइरहेको थियो तिनीहरूलाई समस्या हुने गरेको देखिन्छ। नारायणी हस्पिटल एउटा यो एरियाको पारापर्सा रतौर लगायत यो मध्य तराईकै एउटा हस्पिटल जुन मानिन्थ्यो असहाय गरिबहरूको लागि उपचार गर्ने त्यहाँ सजिलो र सस्तोमा हुने गर्ने देखिन्थ्यो। त्यसलाई अब हटाएर अहिले नेसनल मेडिकलमा राखिएको छ। अब नेसनल मेडिकलमा त्यो प्राइभेट हिसाबले आफ्नो त्यो शुल्क लिने जस्तो छ। अनि यहाँ आउने गरिब असहायहरूलाई अब त्यो धेरै ठुलो एउटा समस्या पर्न देखिन्छ, किनकि नारायणी हस्पिटल एक एउटा मात्रै नेपाल सरकारको सरकारी हस्पिटल यो थियो, त्यसलाई पनि अब हटाएर कोरोना हस्पिटल बनाउँदा सर्वसाधारणलाई समस्या नै छ। अनि खास गरी यो जो कोरोना उपचार गराइराख्नुभएका त्यहाँ बिरामीहरू हुन्छन्, त्यो उहाँहरूलाई पनि त्यतिको त्यो हुनुपर्ने जुन हस्पिटलले दिनुपर्ने सेवा सुविधा त्यसमा पनि अलिकति त्यो हामी त्यो पाए जस्तो देखिएको छैन शङ्कर सर। जसरी यो नारायण अस्पतालमा तपाईँले भन्नुभयो, जस्तै नारायण अस्पतालमा उपचार सेवाहरू नदिएर अहिले किन अहिले अर्कै अस्पताल नेसनल मेडिकल अस्पताललाई चाहिँ उपचार गर्न दिएको हो, के हो? हो त्यो के हुन्छ, त्यो भयो कि यहाँ नारायण हस्पिटललाई अब कोरोना हस्पिटल बनाउने भनेर यहाँ सम्झौता एउटा भए, त्यो अनुसार नारायण हस्पिटललाई कोरोना हस्पिटलको रूपमा परिवर्तन गरेर अब त्यहाँका भएका बिरामीहरू पहिलादेखि उपचार गराइराखेका या गराउने आउने बिरामीहरूलाई वीरगञ्जकै नेसनल मेडिकल कलेजमा त्यहाँ रेफर गरियो। अब त्यो बच्चाहरूलाई त्यो जुन सुई लगाउँछ त्यो सुई हामी त्यो साना साना बच्चाहरूलाई त्यो जसरी नारायण अस्पतालमा कोरोना अस्पताल बनाउने बित्तिकै उसलाई रिफर जहाँ जो जो बिरामीहरू थिए उसलाई रिफर गरेर र नेसनल मेडिकल कलेज लगिएको हो, के हो?
त्यहाँ भएका बिरामीहरूलाई नेसनल मेडिकल कलेजमा रेफर गरे अनि त्यहाँ आउने अब हिजोसम्म त्यहाँ नारायणी हस्पिटलमा 15 रुपियाँको एउटा पूर्जी छ भने पूर्जी गराएर जुन डक्टरसँग ओपिडी सेवा या तपाईँको इमर्जेन्सी सेवा जुन लिइरहेको थिए तिनीहरू अहिले वञ्चित छन्। अहिले अहिले नारायण अस्पतालमा ओपिडी सेवा दिएको छैन, बन्द गरिएको हो। एकदम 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 शङ्कर सर, यो के भन्छन् स्थानीयहरूले? नारायणी हस्पिटलमा इमर्जेन्सी ओपिडी सेवा समेत इमर्जेन्सी लगायत मतलब सम्पूर्ण सेवाहरू त्यहाँ बन्द गरिएको छ। स्थानीयले विरोध पनि गर्यो भन्ने छ, एक किसिमको त्रसित पनि छन् नारायण अस्पताललाई कोरोना अस्पताल बनाइदा भन्ने पनि छ, के छ खास? यहाँ अब स्थानीय जनप्रतिनिधिहरू लगायत यहाँ सर्वदलीय सहमति गरेर उहाँहरू विरोध पनि गर्नुभयो कि यो हुनु हुँदैन, यो नारायणी हस्पिटलको विकल्प एउटा अर्को पनि वीरगन्जमा अरू हस्पिटलहरू छन् यसलाई कोरोना हस्पिटल बनाउन उपयुक्त हुन्छ भन्ने, अनि खास गरी यो नारायणी हस्पिटललाई त्यसरी मतलब कि कोरोना हस्पिटल नबनाऊ भनेर हाम्रो यहाँ केही स्थानीय जनप्रतिनिधिहरू पनि त्यसको ज्ञापन पत्र समेत दिएका छन् जस्तो मैले सुनेको छु। यो जसरी नेसनल मेडिकल कलेज एउटा प्राइभेट हस्पिटल हो होइन, यो जसरी अब अहिले अब सर्वसाधारण अब त्यहाँसम्म पहुँच पुग्ने अवस्था छैन, सेवा चाहिँ के छ, कतिको महँगोमा सेवा भइरहेको छ, सेवा दिइरहेको छ कि छैन, के छ नेसनल मेडिकल कलेजले विशेष सेवा? अब यो सरकारी हस्पिटलमा सङ्घर्ष, सरकारी हस्पिटलमा जुन पाउने सेवा हो त्यो त प्राइभेटमा नपाउन पनि सक्छ नि, किनकि त्यो प्राइभेट अब हस्पिटल उहाँ अब एउटा स्थानीय प्रशासन र स्थानीय सरकारवालाहरूको छलफल अनुसार कि नारायणीमा जुन जतिको सेवा पाइरहेको थियो त्यही हिसाबको सेवा दिने शर्तमा एउटा नेसनल मेडिकललाई दिएको छ। तर मलाई खास लाग्दैन कि त्यो नारायणी हस्पिटलमा पाउने सेवा सुविधा या जुन दर रेटमा पाउने गरेको थियो अनि त्यो रेटमा त्यहाँ पाउँछ कि भन्ने आशंका अहिले हामी स्थानीय जनताहरूमा छाएको छ। भनेपछि अब तत्कालै पर्सा जिल्ला जो नारायणी प्रदेश अस्पतालले जसरी स्वास्थ्य सेवा दिइरहेका थिए ती स्वास्थ्य सेवाबाट वञ्चित भइरहेको छ। एकदम एकदम भन्न सकिन्छ के छ यो अहिले जसरी यो पर्सामा यो एक किसिमको सङ्क्रमण देखियो, यो मस्जिद मदरसाहरूमा अनुगमन भएको छ कि छैन पर्सा जिल्लामा, के छ? होइन यहाँ अहिले के छ कि यो पर्सा जिल्लाको मस्जिदहरूमा मस्जिदको जुन व्यवस्थापक समितिहरू हुनुहुन्छ उहाँ समितिका व्यवस्था मस्जिद सञ्चालक समितिहरूका पदाधिकारीहरू त्यो आफ्ना मस्जिदमा तल्चा लगाएर त्यहाँ भएका जति जवातीहरू या हाम्रा जुन मुस्लिमको जुन आयत थियो त्यहाँहरू उहाँहरू जमातीहरू उहाँहरूलाई त्यो क्वारेन्टाइनमा अहिले राखियो, प्रहरीसँग समन्वयन गरेर त्यहाँ राखियो। अहिले त्यस्तो पर्सा जिल्लामा त्यस्तो जमातीहरू कुनै मस्जिदमा छैन जस्तो मलाई लागेको छ। यो जसरी यो क्वारेन्टाइनमा राखिँदाखेरि नै देखिएको थियो सङ्क्रमण, बाँकी रहेका जो क्वारेन्टाइनमा बसेका थिए उनीहरूको ऱ्यापिड टेस्ट गरिएको छ कि छैन, के छ पिसिआर विधिबाट नमुना सङ्कलन गरिएको छ कि छैन, के छ? पछिल्लो अब अवस्था हेर्दाखेरि त्यो 24 जना दुईवटा मस्जिदको गरी 24 जना जमातीहरूलाई त्यहाँ लगिएको थियो नारायणी हस्पिटलमै। त्यो आफै फेरि त्यहाँ मेडिकल सुप्रिन्टेन्डेन्टजीको भनाइअनुसार उहाँहरू गाउँकै सर्वसाधारणहरू 24 जनालाई ल्याए, आफै ल्याए अनि ल्याएर उपचार गराउँदा त्यहाँ ऱ्यापिड टेस्ट गराउँदा त्यो त्यसमध्ये 3 जनाको पोजिटिभ देखियो, बाकी 21 जनालाई पनि चेक गरे त 21 जनालाई निगेटिभ देखियो। अब 21 जनालाई समेत क्वारेन्टाइनमा राखियो अनि त्यसपछि त्यो त्यहाँका अब त्यो त्यहाँका मस्जिदमा आउने जाने व्यक्तिहरूलाई समेत त्यो क्वारेन्टाइनमा अस्ति लगेको थियो अनि त्यो त्यही मस्जिदको वरिपरिका भएका मुस्लिम त्यो मस्जिदमा जाने गर्ने व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राखियो, उपचार पनि गरियो अनि अस्ति उहाँहरूलाई 33 जनालाई वीरगन्ज छपकैया 1, छपकैया 2, छपकैया 3 यो 3 वार्ड गरी 33 जनालाई त्यहाँबाट मतलब कि फिर्ता पठाइयो। यो जसरी एकजना युवकमा देखिएपछि यो वडा नै सिल गरिएको भनेको थियो, अहिले अवस्था के छ? त्यो वडाभित्रको सबै जो सबैमा ऱ्यापिड टेस्ट गरिएको हो कि के हो? अहिले यो दुइटै यो वडाहरूमा 2 नम्बर वार्ड र 1 नम्बर वार्ड गरी 3 नम्बर वार्ड लगायत यो हाम्रो अस्तिनी भर्खर लमसम 400 हारिमा ऱ्यापिड टेस्ट गरियो, त्यसमा सबैको निगेटिभ नै आयो शङ्कर सर। नेगेटिभ सबैको परीक्षण गर्दा ऱ्यापिड टेस्टका क्रममा चाहिँ नेगेटिभ देखियो होइन? नेगेटिभ देखियो शङ्कर सर। के छ राहतको वितरणको काम कसरी भइरहेछ? विशेष त प्रदेश नम्बर 2 यो किसिमको राहतको प्याकेज घोषणा पनि गरेको पाइयो, के छ वितरणको काम चाहिँ कसरी भइरहेछ, के छ?
शङ्कर सर, अब एउटा जानकारी गराउँ। जस्तो यो वीरगञ्ज महानगरपालिकाले वडा नम्बर 2 को लागि 1500 सामग्री 1500 जनालाई पुग्ने गरी सामग्री राहत सामग्री वितरण गर्ने भनेर निर्णय भयो। अनि त्यसमध्ये यहाँका स्थानीय जनप्रतिनिधिहरू लगायत सर्वदलीय एउटा सहमतिबाट एउटा छलफल भयो, अनि त्यो हिसाबले राशनहरू वितरणको लागि यहाँ नगरपालिकाले दियो। वार्ड नम्बर 2 छप्पैयामा दिँदाखेरि अस्तिसम्म 800 मान्छेलाई राहत वितरण गरियो, अनि अहिले पनि राहत वितरण गर्दैछ। 700 आज दिने भनेर कुरा यहाँका वडा अध्यक्षले जानकारी गराउनु भएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक मित्र हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी ग्यास मिया देवान, जसले अहिले नारायण अस्पताललाई कोरोना अस्पताल घोषणा गरेपछि अहिले पर्साका स्थानीयहरू साधारण स्वास्थ्य सेवाबाट पनि वञ्चित हुन पुगेका छन्, र नारायण अस्पतालले नेसनल मेडिकल कलेजलाई अफर गरिरहेको र त्यहाँ नारायण अस्पतालमा उपचार भइरहेको बिरामीलाई समेत नेसनल मेडिकल कलेज जो निजी अस्पताल हो त्यहाँ रिफर गरिरहेको उहाँले जानकारी दिनुभएको छ। यसै क्रममा केही समय अघि हामी चितवन हाम्रा सहकर्मीसँग जोड्न सकेका थिएनौँ र अहिले हाम्रा सहकर्मी चितवन सहकर्मी मुकुन्द भुषाल जोडिनु भएको छ। मुकुन्द, के छ आज लकडाउनको 28 दिनसम्म आइपुग्दा चितवनको समग्र अवस्था कस्तो छ, अनि सङ्क्रमित भनेको 2 जसरी भरतपुर अस्पतालमा उपचार भइरहेको छ, के छ अवस्था, हामीलाई जानकारी गराउनुहोस् न। चितवन जिल्लालाई 77 मध्येको 78 जिल्लाका रूपमा चित्रित गर्ने गरेको पाइन्छ। त्यसो त यहाँ सबै वर्ग धर्म सम्प्रदायका मानिसहरूको बसोबास छ, र नेपालको खास गरी मध्य भागमा अवस्थित यो जिल्ला भएका कारण पूर्वदेखि पश्चिमसम्मका विभिन्न गन्तव्यहरूमा जाने यो ट्रान्जिटका रूपमा यसलाई हेर्ने गरिन्छ शङ्करजी। तसर्थ पनि चितवन अलि बढी जोखिममा यस अघि पनि थियो, यद्यपि 2 कोरोनाको सङ्क्रमण देखिसके पछाडि चितवन आम चितवनवासीहरू र यस आसपासका जनसमुदायहरू अलि बढी त्रसित रहेको हामीले देखेका थियौँ, र हिजो अस्तिका रिपोर्टिङहरूमा पनि हामीले यो कुरा आम दर्शक महानुभावहरूलाई यस अगाडि पनि जानकारी गराएकै हौँ। 2 जो कोरोना सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरूलाई भरतपुरको सरकारी अस्पताल टर्सियरी हस्पिटलका रूपमा चिनिएको भरतपुर केन्द्रीय अस्पतालमा राखिएको छ, र उहाँहरूलाई भरतपुर अस्पतालको इमर्जेन्सी कक्षको माथिपट्टि बनाइएको आइसोलेटेड क्याबिनमा उहाँहरूलाई अलग अलग गरेर राखिएको छ, र उहाँहरू 2 एउटै परिवारका हुनुहुन्छ, आमा छोरा हुनुहुन्छ, र उहाँहरूको स्वास्थ्य अवस्था अत्यन्त राम्रो रहेको हामीलाई सो अस्पतालका अध्यक्ष जो भरतपुर कोरोना विशेष अस्थायी अस्पतालका सदस्य सचिव एवं प्रवक्ता समेत हुनुहुन्छ डाक्टर भोजराज अधिकारी, उहाँले हामीलाई हिजो आज जानकारी गराउनु भएको थियो, र यहाँहरू समक्ष दर्शक महानुभावहरूको सुविधाका लागि हामीले केही नारायणगढ क्षेत्र चितवन भरतपुर आसपासका केही ताजा फुटेजहरू पनि देखाइरहेका छौँ, र त्यहाँ देखाइए जस्तै नारायणगढ भरतपुर यस आसपासको आम जनजीवन यति बेला चाहिँ घरभित्रै बस्ने र अन्य ठाउँका मानिसहरूले जस्तै लकडाउनको फलो गरिरहेको हामी पाउँछौँ, र बिहान मात्रै र हिजो पनि हाम्रा सहकर्मीहरू क्यामेरामा सुनिल पौडेल यस्तै सहकर्मी हेमराज रिमाल म हामी लगायत केही पत्रकार साथीहरू सरकारी अस्पताल यसै गरी अरू केही निजी अस्पतालहरू यहाँको जिल्ला प्रशासन कार्यालय भरतपुर महानगरपालिका नारायणगढ भरतपुरका भित्री सडकहरूको पनि हामीले प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाएका थियौँ, र कतिपय ओडा र टोलहरूमा भने मुढा तेर्स्याएर रुख ढालेर आफ्नो ओडाबाट पनि कसैलाई बाहिर जान नदिने र बाहिरबाट पनि ओडामा प्रवेश गर्न नदिने खालका रणनीतिहरू अप्नाइएको छ, यद्यपि त्यसको स्थानीय स्तरमा सामाजिक सञ्जालमा केही विरोध पनि भइरहेको छ। लागौँ अब पूर्वी चितवनको राप्तीतर्फ। पूर्वी चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 8 उनीहरू 2 कोरोनाको सङ्क्रमण देखिएपछि विशेषतः राप्ती नगरपालिकाको वडा नम्बर 8 र त्यसैसँग जोडिएको छिमेकी नगरपालिका खैरानी नगरपालिकाका नगरवासीहरू अलि बढी अतालिएको हामी पाउँछौँ, र हामीले हिजो मात्रै त्यहाँका स्थानीयहरूसँग बाट बुझेअनुसार करिब करिब 20-22 उहाँहरूले बेलायतबाट आइसकेपछि चक्लेट बाँड्नु भएको थियो, चक्लेट खुवाउनु भएको थियो, तर प्रारम्भिक रूपमा हामीले रिपोर्टिङ गरेअनुसार उहाँहरू घरबाट त्यति बाहिर ननिस्केको र त्यति अरू धेरै मानिसहरूलाई पनि नभेटेको भन्ने चाहिँ बुझिएको छ, र आज बिहान
आज बिहान करिब 5:30 बजे मैले राप्ती नगरपालिकाका मेयर प्रभा बरालज्यूसँग टेलिफोन मार्फत सिधा कुराकानी गरेको थिएँ र उहाँसँगबाट हिजो अबेरसम्म के भयो आज के गर्नुहुन्छ भनेर उहाँसँग अपडेट लिने क्रममा चाहिँ उहाँले हिजो 16 जनाको ऱ्यापिड टेस्ट गरिएको हामीलाई जानकारी दिनुभएको थियो र 16 जनामध्ये 16 जनाको ऱ्यापिड टेस्ट गरिएको र त्यसमध्येका केहीको चाहिँ स्वाब परीक्षणका लागि पनि पठाइएको भन्नुभएको थियो। ती 16 मध्ये सबैको चाहिँ नेगेटिभ देखिएको भनेर उहाँले बताउनु भएको थियो। यद्यपि 8 जनाको चाहिँ स्वाब पनि निकालेर भरतपुर अस्पतालमा हिजो बेलुका नै पठाइएको छ भने अरू यहाँ 16 मध्येका बाँकी 8 जनाको अब आज उहाँहरूले स्वाब परीक्षणको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र अर्को एउटा खबर पनि आम दर्शक महानुभावहरूका लागि हामीले पस्कनै पर्दछ कि यो खैर अनि नगरपालिका जुन मैले पूर्व उद्घोष गरे जस्तै पूर्वी चितवनको राप्ती नगरपालिकासँगै जोडिएको खैर अनि नगरपालिका हो जुन रत्ननगर नगरपालिका र राप्ती नगरपालिकाको बिचमा पर्दछ। त्यो क्षेत्रमा घटेको छ पूर्वी चितवनको त्यो क्षेत्रमा चाहिँ यो कोरोना भाइरसको जोखिम बढिरहेका बेलामा भिड जम्मा गरेर प्रार्थना गराउने एकजना पास्टरलाई पक्राउ गरिएको छ। शङ्कर, यो कोरोनाको जोखिम बढिरहेका बेला अनावश्यक भिड भेला गराउने, प्रार्थना गराउन लगाउने, बाध्य पार्ने भनेर उनलाई चाहिँ पक्राउ गरिएको चितवन प्रहरीले जानकारी दिएको छ। चितवन प्रहरीका एसपी नान्तिराज गुरुङले हामीलाई यो विषयमा जानकारी दिनुभएको हो र पूर्वी चितवनको खैरानी नगरपालिका 7 तुर्तनीबाट प्रहरीले बलिराम महतो नाम गरेका ती व्यक्तिलाई पक्राउ गरेको हो र कोरोनाको जोखिम बढिरहेको बेला चर्चहरू बन्द रहेको अवस्थामा आफ्नै घरमा गाउँलेहरूलाई बोलाएर उनले भिड जम्मा गरेको भन्ने आधारबाट प्रहरीले चाहिँ पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय खैरानीका प्रहरी निरीक्षक ऋषिराम घरतीले हामीलाई दिनुभएको जानकारी अनुसार उनीमाथि अहिले अनुसन्धान पनि चलिरहेको छ र उनलाई सार्वजनिक हित स्वास्थ्य नैतिकता विरुद्धको कसुर अन्तर्गत करुवा रोग सम्बन्धी कानुनको उल्लङ्घन गरेको मुद्दामा म्याप थप गरी कारवाही अगाडि बढाइएको हामीलाई नान्तिराज गुरुङ एसपी साहबले जानकारी दिनुभएको छ। मुग्ध जसरी कोरोना संक्रमणको जोखिम भएका बेलामा मुग्ध जसरी यो चितवनमा अन्य ठाउँमा पनि यो धार्मिक स्थलमा बढी निगरानी बढाइरहँदा चितवनमा तपाईँले भन्नुभयो यो धार्मिक स्थलहरूको निगरानी के छ अन्त यो सिल गरेको अवस्था छ प्रवेश चितवनमा चाहिँ के छ धार्मिक स्थलहरू के छ त्यस्तो अवस्था चितवनमा धार्मिक स्थलहरूमा औपचारिक रूपमा सिल गर्ने भन्ने चाहिँ छैन। यद्यपि सार्वजनिक स्थानहरूमा सजिलै प्रवेश गर्न दिएको छैन। त्यहाँ कमसेकम एकजना हेरालु वा त्यहाँका रक्षकलाई गेटमा राख्ने र सोधपुछ गरेर मात्र भित्र जाने प्रबन्ध मिलाइएको छ। अब अघि हामीले भन्यौँ कि त्यो चर्च चाहिँ बन्द छ अथवा चर्चमा जान मानिसहरू हिचकिचाइरहेका छन्, प्रहरीसँग डराएर पनि चर्चमा गएका छैनन्, तर उनले घरमै बोलाएर चाहिँ प्रार्थना गर्न लगाएको भन्ने यो कुरा छ। र आदरणीय दर्शक महानुभावहरूलाई हामी अर्को एउटा जानकारी पस्किन चाहन्छौँ। यो भरतपुर महानगरपालिकासँग सम्बन्धित यो जानकारी हो र कोरोना रोकथामका लागि भरतपुर महानगरपालिकाले एउटा सानो पहल लिएको छ। यसका लागि महानगरपालिकाले कोरोना भाइरस अर्थात् COVID-19 कारण कुनै समस्या भएमा पैसा नलाग्ने हटलाइन र टोल फ्री नम्बर उपलब्ध गराएको छ र हटलाइन नम्बर र टोल फ्री नम्बरमा फोन गरेका खण्डमा महानगरले सजिलैसँग बिरामीलाई त्यहाँबाट कोरोना विशेष अस्थायी अस्पताल वा भरतपुर सरकारी अस्पतालसम्म ल्याउने व्यवस्था मिलाउने गरी यो काम गरेको हो। यसको यहाँका स्थानीयहरूले यसलाई सकारात्मक ढङ्गले हेरिरहेका छन्। र अर्को एउटा खबर छ, चितवनका केही युवाहरूले मिलेर यो कोरोना रोकथामका लागि अध्ययन अनुसन्धान गरिरहेका छन्। महावीर पुन जो आविष्कार केन्द्रका अध्यक्ष हुन्, उनी पनि चितवनकै हुन्, उनको निगरानीमा कोरोना विरुद्धको स्वास्थ्य उपकरण बनाउने क्रममा चितवनका केही युवाहरू सक्रिय छन्। यसमा केही उपलब्धि हासिल भएका खण्डमा हामी दर्शक महानुभावहरूलाई रिपोर्टिङ गर्नेछौँ। अहिलेलाई यो खबरलाई यहीँ छोड्दै अर्को एउटा जानकारी छ, चितवनको एउटा मात्रै गाउँपालिका जो इच्छा कामना गाउँपालिका हो र चितवन जिल्लाको पहाडी र केही दुर्गम भूभाग पर्दछ यो इच्छा कामना गाउँपालिकामा, त्यो क्षेत्रका पैदल यात्रीहरूलाई खाजा र खाना खुवाउने काम गर्दै गन्तव्यतर्फ पठाइएको छ। त्यसमा इच्छा कामना गाउँपालिकाले एउटा यो पहल कदमी लिएको छ र चितवनमा सरसर्ती देखिएका यी मुख्य घटनाक्रमहरू आजका यिनै हुन्। र फेरि पनि यहाँहरूलाई जानकारी गराउँ कि चितवन जिल्लाभर 10 देखि 4 बजेसम्म अत्यावश्यकीय खाद्य सामग्रीहरू लगायतका सरसामान खरिदका लागि यो समय छुट्याइएको छ र बिहान 10 बजेसम्म र बेलुका 4 बजे पछाडि यहाँ प्रहरीले स्थानीय प्रशासनले बढी
भन्दा बढी मात्रामा कडाउ गरेको छ र दैनिक जसो केही मानिसहरू पक्राउ पर्ने उनीहरूलाई लैजाने नसियत दिने सम्झाउने बुझाउने र फेरि साँझ नै उनीहरूलाई फर्काउने काम पनि यहाँ प्रहरीले गरिरहेको छ। शङ्कर मुकुन्द, जसरी तपाईँले यो समग्र रूपमा चितवनको जानकारी दिइरहँदाखेरि चितवन जिल्लामा स्थानीय तहहरूले राहत वितरणको काम कसरी गरिरहेको छ? हजुर, हिजो मात्रै मेरो भरतपुर महानगरपालिका 11 एकजना थापा थर भएका एकजना सर्वसाधारणसँग मेरो कुराकानी भएको थियो। उहाँ गोर्खाबाट ज्याला मजदुरी काम गर्ने सिलसिलामा यहाँ चितवन आएर बस्नु भएको रहेछ र उहाँको एउटा सानो परिवार पनि यहाँ भाडा डेरा भाडा गरेर बस्दछ। मैले उहाँसँगबाट अन्तरङ्ग केही कुराकानीहरू गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो महानगरपालिकाले वडा मार्फत 11 वडा कार्यालयमा गएर हामीले 7 चामल केही तेल नुन त लियौँ, तर यो 7 चामलले एउटा परिवारलाई कहिलेसम्म पुग्ने, कति छाक पुग्छ र अब फेरि लकडाउन लम्बिने अवस्थामा छ, हामी कसरी जीवधन जिउने कसरी बाँच्ने हो, बडा अप्ठ्यारो पर्यो भन्ने किसिमले उहाँले हामीलाई गुनासो पनि गर्नुभएको। त्यसमा मैले बुझ्दा, यहाँको स्थानीयहरूसँग बुझ्दा, अब यो सरकारले पहिलो चरणमा लकडाउन नै कहिलेसम्म लम्बिन्छ भन्ने थाहा नभएर यति गरेको हो, फेरि वडाले महानगरपालिकाले फेरि पनि राहतका कार्यक्रमहरू ल्याउँछ भनेर चाहिँ केही कुराहरू सुन्नमा आएको छ, तर यो विषयमा पनि स्पष्टता केही पनि छैन। र मैले अघि भनेको जुन इच्छा कामना गाउँपालिका छ त्यहाँ प्राय आर्थिक हिसाबले अलिक कमजोर मजदुर वर्गको बढी बाहुल्यता रहेको भनेर हामी बुझ्दछौँ। त्यहाँ विभिन्न सङ्घ संस्थाहरू, यो सरकारी स्तरबाट मात्रै होइन शङ्कर, त्यहाँ विभिन्न अरू सङ्घ संस्थाहरू, केही व्यापारी व्यवसायीहरूले पनि जाने राहतहरू वितरण गर्ने हामीले गरेका थियौँ। चितवनमा राहत नै अभाव भयो, अहिले तत्काल राहत पाइएन भन्ने चाहिँ जल्दो बल्दो विषय छैन, तर जुन पहिलो चरणमा वितरण गरिएको राहत थियो त्यो भत्तेक करिब सबै जसोले पायो होला, तर अब दोस्रो चरणमा फेरि राहत बाँड्नुपर्ने समय भइसकेको छ। अब त्यो कसरी प्रभावकारी बन्न सक्ला, त्यहाँ चाहिँ बढी जटिलता देखिन्छ। शङ्कर, यो यहाँ म यो जसरी यो दुईजना सङ्क्रमित देखिँदाखेरि जो उहाँहरू बेलायतबाट फर्किनु भएको थियो र यो टोल छिमेकीमा यो चक्लेट बाँड्यो भन्ने पनि एक तपाईँले यहाँ जानकारी गराउनु हो। यो केही समय अघि जब सङ्क्रमित देखिएपछि वडा नै सिल गरेको थियो अवस्था, तर ऱ्यापिड टेस्ट चाहिँ अलि न्यून भएको जस्तो देखियो। तपाईँले यहाँ मेयरज्यूसँग पनि कुरा गर्नुभयो होला, वडाध्यक्षसँग पनि कुरा गर्नुभयो होला, खास चाहिँ के रहेछ त्यो जस्तै फर्किएपछि चक्लेट बाँडेको भनिएका छन् र वडालाई सिल गरेर ऱ्यापिड टेस्ट सुरु गर्ने भने पनि यो न्यून मात्रामा मात्र ऱ्यापिड टेस्ट गरेको देखियो, के छ अवस्था खास चाहिँ, त्यो कसरी बुझ्नु भएको छ, के छ यहाँसँग जानकारी? यो यस्तो छ, यहाँ ऱ्यापिड टेस्टका लागि पनि र यो टेस्टको विषयमा पनि यहाँ चितवनमा जे जति स्रोत साधन उपलब्ध थियो त्यो करिब सकिएको भन्ने हामीले अपुष्ट खबर त्यो पनि पाएका छौँ। सम्भवतः त्यो आज भोलिमै केन्द्रबाट त्यो पनि आउला। र मेयर प्रभा बरालज्यूसँग आज बिहान 5:30 मैले कुराकानी गर्दा उहाँले चाहिँ सकारात्मक छन्, खबरहरू पोजिटिभ छन्, रिजल्ट नेगेटिभ छ, त्यसले गर्दा कोही पनि आत्तिनु पर्दैन र यहाँहरू सबैले राम्रो खबर सम्भाग चाहिँ प्रेषण गरिदिनु होला, हामी ढुक्क छौँ, यो सङ्क्रमण धेरै फैलिएको छैन, एक दुईजना कोही कतैलाई देखिएछ भने पनि त्यो नियन्त्रणमा आउँछ भनेर उहाँले भन्नुभएको थियो। र शङ्कर, यो घटना नै अलिकति अनौठो छ। शङ्कर, जस्तो 1 भइसक्यो उहाँहरू बेलायतबाट आउनुभएको, सामान्यतया हामीले बाहिरबाट आएकालाई पनि क्वारेन्टाइनमा 2 राखेको देख्छौँ, तर 1 पछाडि पनि उहाँहरूमा कोरोना देखिएको छ र कोरोना देखिएका दुवैजना बिरामीहरू एकदमै स्वस्थ रहेको अस्पतालका अध्यक्ष डाक्टर अधिकारीले हामीलाई बताइरहनु भएको छ। त्यसले गर्दाखेरि अब, अनि मैले डाक्टर अधिकारीलाई एउटा प्रसङ्ग पनि सोधेको थिएँ, किन यस्तो भयो, अब बाहिरतिर कोरोनाले धेरै जीव धनको क्षति गरेको छ, हामी कहाँ किन यस्तो भयो भन्दा उहाँले के भन्नुभएको थियो भने, डाक्टर अधिकारी लगायत त्यो इमर्जेन्सी विभागमा कार्यरत केही चिकित्सकहरू डाक्टर साहबहरूले चाहिँ यो भाइरसले नै आफ्नो प्रकृति आफ्नो स्वरूप परिवर्तन गरिसक्यो, सुरुवातमा यो जति शक्तिशाली थियो अब यो कम शक्तिशाली बन्दैछ भनेर हामीले प्रारम्भिक चाहिँ यस्तो खालको निष्कर्ष निकाल्यौँ उहाँहरू दुईजनाको स्वास्थ्य अवस्था हेर्दा भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। शङ्कर, त्यसले गर्दा आशा गरौँ चितवनको स्थिति भयावह चाहिँ नहोला, उहाँहरू दुवैजनाका कारण यो स्थिति त्यति खराब नहोला, तर यो दुईजनामा त अहिले देखिएको हो, यहाँ भित्री रूपमा अझै खोजबिन गर्दै जाँदा अरू नयाँ सङ्क्रमितहरू पो देखिन्छन् कि भन्ने अर्को पाटोमा त्यो खतरा चाहिँ जीवितै छ। फेरि मुकुन्द, जसरी हामीले केही समय अघि हाम्रा सहकर्मी पर्सा सहकर्मी ग्यासमिया देवानसँग जोडेका थियौँ र त्यहाँ जसरी नारायण अस्पतालले चाहिँ सर्वसाधारणलाई स्वास्थ्य सेवाबाट वञ्चित गराएर निजी अस्पतालमा रिफर गरिरहेको कुरा गरिरहँदाखेरि
यो जसरी तपाईले चितवनमा भरतपुर सरकारी अस्पतालमा जो दुईजना संक्रमितको उपचार भइरहँदाखेरि अन्य सर्वसाधारणले सेवा पाइरहेको अवस्था छ कि छैन के छ? अब सरसर्ती हेर्दा त्यहाँ जो जति अप्ठ्यारो परेर मर्का परेर अस्पताल जानुभएको छ उहाँहरूले सेवा लिइरहनु भएको छ। चितवनको हकमा बरु निजी अस्पतालहरूले चाहिँ त्यसमा केही आनाकानी गरेका कुराहरू बाहिर आएका छन्। हामीले देख्दा पनि सामान्यतया ज्वरो आएका बिरामीहरूलाई चिकित्सकले नछुने नहेर्ने गरेको हामीले देखेका छौँ। तर जो जति सेवाग्राहीहरू अस्पताल जानुभएको छ उहाँहरूबाट त्यस्तो समस्याको गुनासो हामीले सुनेका छैनौँ। र विशेष त यो भरतपुर सरकारी अस्पतालमा अहिले चाहिँ सुत्केरी सेवा लिनेहरू को संख्या चाहिँ बढी छ। सुत्केरी हुनेहरू अथवा गर्भवतीहरू बढी मात्रामा त्यहाँ जानुभएको हामीले आजै बिहान मात्रै जाँदा पनि हामीले बढी मात्रामा त्यहाँ प्रेग्नेन्ट महिलाहरूलाई देखेका थियौँ। र जुन त्यहाँको वस्तुस्थिति छ उहाँहरूलाई हामीले सामान्य अर्थमा बुझ्दा पनि बरु अस्पताल नै गएका छैनन्। धेरै गाउँघरकै मेडिकलबाट बरु यो प्राथमिक उपचार गर्ने सिलसिलामा बसिरहेका छन्। सामान्य अवस्थामा आफै सुरक्षित बसेका छन्। तर जो जति सरकारी अस्पताल गएका छन् उनीहरूबाट त्यस्तो खास गुनासो देखिएको र सुनिएको अहिलेसम्म चाहिँ छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी मुकुन्द भसाल, जो आज लकडाउनको 28 दिन समग्र प्रदेश नम्बर 3 चितवनको अवस्थाको वस्तुगत अवस्थाको हामीलाई जानकारी गराउनु भएको छ। अहिले जसरी कोरोना सङ्क्रमणले विश्वलाई आजित बनाइरहेको छ यसै क्रममा नेपालमा सङ्क्रमित 31 पुगेको छ तर नेपालमा मृत्यु भएको छैन। बरु 4 उपचारपछि घर फर्किएका छन् जो अहिले तर नेपालीहरू अहिले विभिन्न मुलुकमा बसोबास गरिरहेका छन् जहाँ विदेशमा पनि नेपालीहरू सङ्क्रमित भइरहेका छन् जो विदेशमा समेत नेपाली 30 ज्यान गुमाएका छन् जो कोरोना सङ्क्रमण भएपछि विदेशमा रहेका नेपालीहरू जो 30 ज्यान गुमाएको छ। गैर आवश्यक नेपाली सङ्घले दिएको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, युएमा 2 र आयरल्यान्डमा 1 ज्यान गएको छ जहाँ विश्वलाई आजित गरिरहँदाखेरि साँच्चिकै नेपालीले कोरोना जो सङ्क्रमण देखेका थिए उनीहरू आफ्नो आत्मबल बढाउन सुझाव दिँदै उपचारपछि घर फर्किएका छन् र विदेशमा पनि सङ्क्रमित नेपालीहरू छन् जो 30 बढीको ज्यान गएको छ। र अहिले हामी विशेष त विभिन्न जिल्ला लकडाउनको अवस्था, लकडाउनको प्रभाव र कोरोना परीक्षण र समग्र अवस्था वस्तुस्थिति बुझिरहेका छौँ। यसै क्रममा हामी अब कैलाली सुदूर पश्चिम प्रदेश कैलालीतर्फ जोड्न चाहन्छौँ। हाम्रा सहकर्मी श्रवण देवा हामीसँग जोडिनु भएको छ। श्रवण, आज लकडाउनको 28 दिन कञ्चनपुर विशेष त कैलाली सुदूरको अवस्था कस्तो छ जानकारी गराउनुहोस्। लकडाउनको आज 28 दिन लकडाउनको प्रभावपूर्ण रूपमा पालना गरिएको छ। र खास गरी म समाचार सङ्कलनकै क्रममा अहिले कैलालीको पूर्वी क्षेत्र कैलाली गाउँपालिका वाडा नम्बर 2 उज्री सेम्रा भन्ने ठाउँमा आएको छु। र हामी बस्ती र घुम्दै सबै ठाउँको अवस्था लकडाउनको पूर्ण रूपमा पालना गरिएको नै देखिन्छ। अहिले म यो क्षेत्रमा समाइदाखेरि सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट 50 पूर्वतिर आउँदाखेरि मैले विभिन्न स्थानीय तह, विभिन्न सडक, विभिन्न गाउँघर पनि घुम्दै आएँ र त्यो क्षेत्रमा लकडाउनको पूर्ण रूपमा पालना गरिएको छ। ग्रामीण क्षेत्रमा पनि लकडाउनको पालना गरेकै देखिन सकिन्छ। र अहिले सेम्रा भन्ने कैलाली गाउँपालिकाको वडा नम्बर 2 यो क्षेत्रमा पनि लकडाउनको पूर्ण रूपमा पालना गरिएको छ। अति आवश्यक बाहेक यस क्षेत्रमा बाहिर नदेखिएको पनि यो बजार पनि पूर्ण रूपमा र सानो गाउँको बजार पनि पूर्ण रूपमा बन्द गरेको छ। यो एउटा यो रूपमा बन्द नै गरेका छन्। र मैले अघि यो क्षेत्रमा आउँदाखेरि रोजगारका सिलसिलामा यहाँ आएका उनको पनि स्वास्थ्य परीक्षण गराइसके पछाडि अहिले उनीहरू पनि घर बसेका छन्। 19 यस क्षेत्रबाट पनि दर्शकबिन्दु अहिले हाम्रा सहकर्मी कैलाली सहयोग पनि श्रवण देउवासँग जोडिँदै थियौँ तर प्राविधिक कठिनाइले अलिकति उहाँसँग जोड्न सकेका छैनौँ। उहाँ अहिले जहाँ हुनुहुन्छ जो कैलालीमा लकडाउनको पूर्ण पालना गरिएको छ जहाँ अहिले हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो र विशेष त कैलालीमा
धनगढीमा सुदूरको धनगढीमा अहिले कोरोना अस्थायी अस्पताल बनाउने निर्णय पनि भइरहेको छ भन्ने जानकारी गराउनु भएको छ र अहिले जसरी उहाँले वस्तुगत रूपमा स्थानीय तहमै पुगेर हामीलाई जानकारी गराउनु भयो जो अहिले लकडाउनको 28 दिनसम्म आइपुग्दा त्यहाँको जनजीवन सामान्य छ र अहिले राहतको वितरण कामहरू पनि भइरहेको हामीलाई जानकारी गराउनु भएको छ। आज लकडाउनको 28 दिन जहाँ अहिले नेपालीहरू 4 घर फर्किएका छन् जो कोरोनालाई जितेर फर्किएको अवस्था छ र लकडाउनले विभिन्न क्षेत्र प्रभावित बनेको छ। विशेष त लकडाउन लम्बी रहँदाखेरि नेपालको अर्थतन्त्र र विशेष त आर्थिक क्षेत्र कतै धराशायी हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरेका छन् जो अर्थविदहरूले। अहिले लकडाउन लम्बिँदै जाँदा कृषि उत्पादनहरू बजारसम्म पुर्याउन सकेको छैन र अहिले फेरि गत शुक्रबार र शनिबार आएको हावाहुरीले विभिन्न जिल्लाका कृषि उत्पादनहरू नष्ट गरेका छन् जहाँ अहिले अवस्था जो बजारसम्म पुर्याउन नसक्दा कृषि उत्पादनहरू पनि नष्ट गर्नुपर्ने अवस्था छ। दर्शकमित हामी कोरोना प्रभावमा छौँ, पालो भएको छ छोटो विश्रामको।